नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। कोरोना संक्रमणका कारण नियमित नयाँ शैक्षिक सत्र 2 महिनापछि धकेलिएर असार 1 गतेदेखि सुरु। विद्यार्थी भर्ना अभियान सुरु गरिए पनि पठन पाठन भने साउन 1 गतेदेखि गर्ने तयारी। चालू आर्थिक वर्षको 10 महिनामा घिउ, तेल, माछा मासु, गैर मदिराजन्य पेय पदार्थमा अत्याधिक मूल्य वृद्धि। अघिल्लो वर्षको तुलनामा घिउ तथा तेलमा मात्रै 28% वृद्धि भएको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख। चालू आर्थिक वर्षको 10 महिनामा गत वर्षको यही अवधिको तुलनामा 19.20% रेमिट्यान्स वृद्धि। 10 महिनामा मात्रै 8 खर्ब 9 अर्ब रुपैयाँ बराबर रकम निक्लियो। उदयपुरको बेलका नगरपालिकाद्वारा अति विपन्न परिवारको जीवनस्तर उकास्न सामूहिक तरकारी खेती अभियान सुरु। हातमुख जोड्न समेत गाह्रो हुने परिस्थितिमा रहेका परिवारलाई नगरपालिकाको सहयोगले राहत। र सप्तरीका सरकारी स्वास्थ्य चौकीमा म्याद गुज्रेका औषधि नष्ट गरिँदै समयमै औषधि नपाएको गुनासो आइरहेको बेलामा म्याद गुज्रेको औषधि नष्ट गरिसके स्थानीय असन्तुष्ट। बिजनेस टुडेको सुरुमा देशभरका विद्यालयहरूमा असार 1 गतेबाट नयाँ शैक्षिक सत्र सुरु सम्बन्धी समाचार। देशभरका विद्यालयहरूमा मंगलबारबाट नयाँ शैक्षिक सत्र सुरु भएको छ। नयाँ शैक्षिक सत्र अन्तर्गत मंगलबारबाट देशभर विद्यार्थी भर्ना अभियान सुरु गर्ने र साउन 1 गतेदेखि पढाइ सुरु गर्ने तयारी भएको हो। मूल्याङ्कन गर्न बाँकी रहेका एसईई सहितको नतिजा विद्यालयले सम्बन्धित इकाइमा बुझाइसकेपछि साउन 1 गतेदेखि पठन पाठन सुरु गर्ने कार्यतालिका रहेको सामुदायिक विद्यालय व्यवस्थापन महासंघले बताएको छ। कोरोना संक्रमणका कारण नियमित नयाँ शैक्षिक सत्र 2 महिनापछि धकेलिएर असार 1 गतेदेखि सुरु भएको हो। नयाँ भर्नाका लागि जेठ 25 देखि प्रचार प्रसार गरी असार 1 देखि भर्ना अभियान सुरु गर्ने संघीय सरकारको कार्यतालिका बनेको थियो। त्यही कार्यतालिका अनुसार स्थानीय सरकारले महिनाभर भर्ना अभियान सञ्चालन गर्न लागेका छन्। भर्ना अभियानको समयावधि भित्र विद्यार्थीलाई पाठ्यपुस्तक उपलब्ध गराइसक्नुपर्नेछ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिमा घिउ तथा खाने तेलमा अत्याधिक मात्रामा मूल्य वृद्धि भएको पाइएको छ। चालू आर्थिक वर्षको 10 महिनामा घिउ तथा तेलमा 28.20% मूल्य वृद्धि भएको उल्लेख छ। बैंकका अनुसार 2077 को वैशाखको तुलनामा गत वैशाखमा मासु तथा माछामा 17.12%, गैर मदिराजन्य पेय पदार्थमा 9.85% र सुर्तीजन्य पदार्थमा 9.84% मूल्य वृद्धि भएको उल्लेख छ। यस्तै वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मुद्रास्फीति 3.65% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 5.83% रहेको थियो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 4.72% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 2.81% रहेको छ। सो अवधिमा महिनामा काठमाडौँ उपत्यकामा 3.62%, तराईमा 3.51%, पहाडमा 4.14% र हिमालमा 1.33% मुद्रास्फीति रहेको छ। थोक मुद्रास्फीतितर्फ गत वैशाखमा 8.05% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 5.16% रहेको थियो। सो अवधिमा उपभोग्य वस्तु, मध्यवर्ती वस्तु र पुँजीगत वस्तुको थोक मूल्य वृद्धि क्रमशः 7.80%, 8.98% र 3.62% रहेको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख गरिएको छ। भारतले महाकाली पारी दार्चुला लिपुलेक सडक खण्ड विस्तार गर्ने क्रममा नेपालतर्फ घोरेटो बाटो क्षति पुर्याएपछि स्थानीयलाई आवत जावतमा समस्या परेको छ। ब्यास गाउँपालिका 2 मा पर्ने दुमलिङ र कन्जु जोड्ने बाटो भत्किएपछि नेपालीहरूको दैनिकी कष्टकर बनेको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले उक्त पहिरो पन्छाउन तथा नेपालतर्फको छाङ्गरू र तिकर जाने घोरेटो बाटो सुचारू गर्न भारत पिथौरागढका डीएम आनन्द स्वरूपलाई पत्रचार गरेको थियो। तर अहिलेसम्म भारत पिथौरागढ प्रशासनबाट पहिरो पन्छाउन कुनै पहल भएको छैन।
त्यो मङ्गलबारको दिन उनीहरूले आफ्नो बाटो चाहिँ विस्तार गर्दाखेरि केही विस्फोटक पदार्थहरू पड्काउँदा पहिरो गएको र त्यो पहिरो गइसकेपछि महाकाली नदीमा त्यो पहिरो खसिसकेपछि त्यहाँ अलिकति पानी पुनिएर चाहिँ नेपालको बाटोतिर फर्किँदा हाम्रो चाहिँ गोरेटो बाटो अवरुद्ध भएको हो। त्यो गोरेटो बाटो अवरुद्ध भइसकेपछि हाम्रो सुरक्षा समितिको बैठक बसेर त्यो सम्बन्धी हामीले भ्रष्टाचार गरेका छौँ। पारी चाहिँ पिथौरागढ डिएमलाई चाहिँ त्यो बाटो सजीकरण गरिदिनु पऱ्यो, बाटो खुलाउने व्यवस्था गरिदिनु पऱ्यो भनेर हामीले भ्रष्टाचार गरेका छौँ। त्यसको लागि अहिले कुनै जवाब आएको छैन। त्यो जानकारी हामीले गृह मन्त्रालयलाई पनि गरायौँ। कल्जुको उक्त ठाउँमा आवत जावत गर्न तत्कालका लागि वैकल्पिक बाटोको व्यवस्था गर्न ब्यास गाउँपालिकालाई पत्राचार गरिएको छ। समय समयमा भारतले सडक निर्माणका क्रममा विस्फोटक पदार्थ प्रयोग गर्ने र ढुङ्गाहरू महाकाली नदीमा फाल्ने गर्दछ, जसले गर्दा दार्चुला तिङ्कर घोरेटो बाटो अवरुद्ध हुँदै आएको छ। गत वर्ष नेपाली सेनाले कल्जु क्षेत्रमा घोरेटो बाटो निर्माण गरेको थियो। बिजनेस टुडेमा पालो भएको छ विश्रामको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। चालू आर्थिक वर्षको 10 महिनामा गत वर्षको यही अवधिको तुलनामा 19.20% बढी रेमिट्यान्स भित्रिएको छ। गत वर्षको तुलनामा 1 खर्ब 30 अर्ब रुपैयाँले वृद्धि भएको छ। यो अवधिमा 8 खर्ब 9 अर्ब रुपैयाँ बराबर रकम भित्रिएको हो। गत वर्ष मासिक 72 अर्ब रेमिट्यान्स भित्रिएको भए पनि यो वर्ष बढेर 81 अर्ब भित्रिएको छ। यद्यपि चैतमा करिब 87 अर्ब रेमिट्यान्स भित्रिएकोमा वैशाखमा भने करिब 81 अर्ब मात्रै भित्रिएको हो। गत वर्षको 10 महिनाको तुलनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ र वैधानिकीकरण लिने नेपालीको संख्या 60.3%ले घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 2.7%ले घटेको थियो। वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या पनि 49.0%ले घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 24.6%ले घटेको थियो। विदेशी मुद्राका सञ्चिति मासिक आधारमा घटेको छ। चैतमा 14 खर्ब 33 अर्ब रुपैयाँ बराबर सञ्चिति रहेकोमा वैशाखमा घटेर 13 खर्ब 90 अर्ब रुपैयाँमा सीमित भएको छ। उदयपुरको बेलका नगरपालिकामा रहेका अति विपन्न परिवारको जीवनस्तर उकास्न सामूहिक तरकारी खेती गरिएको छ। विपन्न नागरिकहरूको सदा बस्तीमा उनीहरूको जीवनस्तर उकास्न भन्दै बेलका नगरपालिकाले यस्तो योजना ल्याएको हो। उदयपुरको बेलका नगरपालिकाले 28 कट्ठा जग्गा लिजमा लिएर घुम्ने तरकारी उत्पादन महिला कृषक समूह स्थापना गरी 14 घरधुरीका सदस्यहरूलाई सामूहिक तरकारी खेतीमा आकर्षित गरेको छ। यो खेती गर्न अगाडि हामीले अब त्यही घर बनाउने डकर्मीहरू काम गर्थ्यौँ। अब त्यही हलो कोदालो किसान सकिन जस्तो चाहिँ अब लाग्थ्यो र लाग्यो पनि र अहिले चाहिँ हामीलाई अलिक राम्रो पनि भयो। तर बर्खामा चाहिँ अलिकति हामीलाई धेरै गाह्रो हुन्छ क्या हजुर। अब बर्खामा चाहिँ के भन्नाले अब धेरै पानी हुन्छ। पोहोरको साल पनि लगाएको त्यस्तै बर्खाभरि पानीले त्यसै गयो। त्यो सालको मेहनत पनि पोहोरको साल पनि मेहनत त्यसै गयो। अर्काको ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्दै गरेकोमा उनीहरू अहिले स्थानीय सरकार आए पश्चात आफूहरू आत्मनिर्भर गराएको भन्दै हर्षित देखिन्छन्। नगरका विभिन्न साझेदारी संस्थाहरूको सक्रियतामा सदा समुदायलाई मौसमी तथा बेमौसमी तरकारी खेती गर्न आवश्यक पर्ने बिउ बिजन प्राविधिक सहयोग गरिएको छ। अहिले त त्यति करेला मात्रै छ अनि बोरी छ होला अनि लौका। अहिले त सबै सिधिसकेको छ तरकारी। पहिले हामी अर्काको काम गर्नु जान्थ्यौँ नि हजुर। जामी काम बनीबुता गर्दै खान्थ्यौँ। हामी पुगिरहेको छ। छोराछोरी पढाउनु पनि खाना यसो कहिले काहीँ माछा मासु खाना पनि पुगिरहेको छ। नुन भुटुन खान सक्थोक कहिले सुविधा भइरहेको छ। हातमुख जोह गर्न समेत गाह्रो हुने परिस्थितिमा रहेका उनीहरूलाई नगरपालिकाको सहयोगले राहत पुगेको छ। खेतीका लागि आवश्यक कृषि उपकरण र सिंचाईको व्यवस्था गरिएको वडा नम्बर 5 का वडा अध्यक्ष गोविन्द कुमार खड्काले बताउनुभयो। यो सदा बस्ती वास्तवमा यो अर्काको काम गरेर होइन यो बेला मजदुरी गरेर खाइरहेको अवस्था थियो। हामीले चाहिँ त्यसलाई हेरेर चाहिँ उहाँहरूसँग यहाँ चाहिँ एउटा सानो कृषि समूह पहिले स्थापना गरेर तपाईँहरू चाहिँ यसरी केही चाहिँ हामीले सहयोग गर्दाखेरि
केही गर्न सक्नुहुन्छ त तरकारी खेतीसेती भन्दाखेरि उहाँहरू राजी हुनुहुन्छ। ल ठिक छ, त्यस्तो केही भयो भने हामी गर्छौँ भनिसकेपछि बेलाका सरकारले केही विकास साझेदारी संस्थाहरू हेल्प ट्रान्सकेयर नेपाल, राष्ट्रिय किसान महासङ्घ हरूसँग चाहिँ समन्वय गरेर उहाँहरूलाई केही कृषि औजारहरू र यो जग्गा जमिन चाहिँ लिजमा, त्यो लिज सबै नगरपालिकाले तिर्दिने हिसाबले र जस्तो चाहिँ अब अहिले एउटा यही खेतीको लागि डिप बोरिङ पनि गराइदिएको छ। 1 बिघा 5 कट्ठा मात्रै जग्गा अहिले चाहिँ लिजमा र उहाँहरूको 2-4 कट्ठा जग्गा गरिकन लगभग 1.5 बिघा जग्गामा उहाँहरूले गर्नुभएको छ। अशिक्षित समुदायको रूपमा रहेको सदा बस्तीलाई आर्थिकका साथै सामाजिक रूपमा आत्मनिर्भर बनाउने लक्ष्यका साथ जीविकोपार्जनमा सहायता गरेको नगरपालिकाले जनाएको छ। हामीले त्यहाँको सर्वे गर्दाखेरि चाहिँ अब उहाँहरूले चाहिँ नै जग्गा नभएको तर हामी केही गर्ने भनेपछि हामीले यसलाई एजुकेसनसँग जोड्यौँ। उहाँहरूको नानीहरू चाहिँ स्कुल नजाने, अब गए पनि राम्रो गुणस्तरीय नहुने हुँदाखेरि हामीले उहाँहरूको बस्तीमा चाहिँ विद्यार्थीहरू पढाउने अब ट्युसन जस्तो चाहिँ कोचिङ गर्ने शिक्षकको व्यवस्था गरिदिउँ र त्यसको बापत चाहिँ तपाईँहरूले हामीलाई पैसा दिनु पर्दैन, खेतमा काम गर्नुहोस् भनेर हामीले खेत चाहिँ उहाँहरूसँग नभएको हुनाले गर्दाखेरि 28 कट्ठा जमिन चाहिँ हामीले भाडामा नगरपालिकाले चाहिँ लिजमा लिदियो र उहाँहरूलाई चाहिँ विभिन्न प्रकारको हामीले सामाजिक परिचालनको तालिम दियौँ। नगरपालिकाले गरेको सहयोग बापत नगरले उनीहरूका छोराछोरीलाई अनिवार्य विद्यालय पठाउनु पर्ने सम्झौता गरेको छ। विद्यार्थीहरूलाई प्रतिस्पर्धी बनाउने तथा समाजमा उनीहरूलाई सम्मानित रूपमा स्थापित गर्ने उद्देश्य लिएर नगरपालिकाले निशुल्क ट्युसनको व्यवस्था गरेको छ। नगरको यस योजना छिमेकी नगर तथा गाउँपालिकाहरूमा समेत चर्चाको विषय बनेको छ। यस्ता योजनालाई थप व्यवस्थित र बृहत रूपमा लाने हो भने विपन्नहरूको उत्थानमा महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ। बागलुङमा अक्सिजन बैंक स्थापना भएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट समुदाय स्तरमा फैलिएसँगै कोरोना संक्रमित बिरामीलाई चाहिने अक्सिजन अभाव हुन नदिन अक्सिजन बैंक स्थापना गर्ने अभियान सुरु भएको हो। कोरोना संक्रमित बिरामीलाई चाहिने अक्सिजन अभाव हुन नदिन बागलुङमा अक्सिजन बैंक स्थापना भएको छ। गण्डकी प्रदेशको पहिलो कोभिड अस्पताल धौलागिरी अस्पतालमा कोरोना संक्रमित बिरामीको लागि अति आवश्यक पर्ने अक्सिजन अभाव हुन नदिनको लागि अक्सिजन सिलिन्डर बैंक घोषणा गरेपछि सहयोग जुट्न सुरु भएको छ। अस्पतालमा भएको अक्सिजन सिलिन्डर कम भई उपचारमा समस्या भएपछि अस्पतालमा 250 थान अक्सिजन सिलिन्डर जम्मा गरी सेवा दिन बैंक स्थापना गरिएको छ। धौलागिरी अस्पताल बागलुङमा अक्सिजन प्लान्ट सञ्चालनमा रहे पनि आवश्यक पर्ने अक्सिजन आपूर्ति गर्न नसकेको कारण अक्सिजन बैंक स्थापना गर्नु परेको धौलागिरी अस्पतालले जनाएको छ। कोभिड-19 को उपचारको सन्दर्भमा हामीले सिकेको पछिल्लो सिकाइ के हो भने अक्सिजन यो लाइफलाइन रहेछ। मान्छेहरूको जीवन रक्षा गर्नको लागि महत्त्वपूर्ण जुन पक्ष छ यसलाई ध्यान गरेर हामी धौलागिरी अस्पताल व्यवस्थापन समितिले धौलागिरी अस्पतालमा अक्सिजन प्लान्टको पहिलेदेखि छ र अपग्रेड हामीले थप 700 लिटरको अपग्रेड पनि गर्दैछौँ। त्यसका बावजुद पनि हामीले अक्सिजन सिलिन्डरहरूको एउटा ब्याङ्क बनाएर हामी 250 को हाराहारी चाहिँ यस्तो सिलिन्डरहरूको ब्याङ्क बनायौँ भने भविष्यमा हुने जुन इमर्जेन्सी अक्सिजनको खाँचो हुन्छ जुन धौलागिरी अञ्चल अस्पताल लगायत हामी यसको सेटेलाइट हामीसँग जोडिएका सेटेलाइट हस्पिटलहरूमा पनि हामीले पठाउन मिल्ने गरी ब्याङ्क बनाउन खोजिरहेका छौँ। 250 वटा ब्याङ्क बनाउनलाई जुन धेरै अब ब्याङ्कर एसोसिएसन बागलुङको साथीहरूले व्यक्तिगत पैसा उठाएर जुन आज 7 वटा सिलिन्डर दिनुभयो। बैंकर्स एसोसिएसन बागलुङमा आबद्ध भएका शाखा प्रबन्धक तथा कर्मचारीले चन्दा उठाएर अस्पताललाई सहयोग गरेका छन्। उनीहरूले व्यक्तिगत रूपमा संकलन गरेको 1,46,500 रुपैयाँबाट 7 वटा अक्सिजन सिलिन्डर खरिद गरेर सहयोग गरेको बैंकर्सका अध्यक्ष दीपक पौडेलले बताए। अक्सिजन सिलिन्डर ब्याङ्क स्थापना गर्न लागेको अवसरमा हामी बागलुङ बैंकर्स मा आबद्ध ब्याङ्कमा काम गर्ने कर्मचारीहरूबाट नितान्त व्यक्तिगत खर्चबाट चाहिँ हामीले चाहिँ आज धौलागिरी अस्पताललाई 7 वटा सिलिन्डर चाहिँ हस्तान्तरण गरेका छौँ। जिल्लामा कोरोना संक्रमितको संख्या बढेसँगै अस्पतालमा भर्ना हुने बिरामीको लागि अक्सिजन अभाव हुन नदिन जनप्रतिनिधिले पनि साथ दिएका छन्। आज ढोरपाटन नगरपालिकाबाट यस यो
धौलागिरी अञ्चल अस्पतालको लागि केही थोरै इँटा थप्नको निम्ति 30वटा सिलिन्डर अक्सिजन लिएर यहाँ सहयोग गरेको छु। नगद 5 लाख रुपियाँ पनि सहयोग गरेको छु। अत्यन्तै मेरो निजी र मेरो व्यक्तिगत लिएर सहयोग गरेको छु र मैले चाहेको छु कि अब हाम्रा यी दुखी यी गरिब यी बागलुङवासीका जनताहरू अकालमा मृत्यु नहोस्, यो कोरोना लाएर मृत्यु नहोस्, हामीले गर्न सक्ने उपचार सकेको उपचार यही नै गर्न पाइयोस्। अक्सिजन बैंकमा 149वटा अक्सिजन सिलिन्डर जम्मा भइसकेको छ। अझै आवश्यक सहयोग गर्न अक्सिजन बैंकले आह्वान गरेको छ। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सप्तरीका सरकारी स्वास्थ्य चौकीले म्याद गुज्रेको ठूलो मात्रामा औषधि नष्ट गरेका छन्। स्थानीयले औषधि समयमा नपाएको गुनासो गरिरहेको बेला स्वास्थ्य चौकीहरूले भने म्याद गुज्रेको औषधि नष्ट गर्नुले स्वास्थ्य संस्थाको प्रभावकारितामाथि नै प्रश्न चिन्ह खडा भएको छ। सप्तरीका सरकारी स्वास्थ्य चौकीले ठूलो मात्रामा म्याद गुज्रेको औषधि नष्ट गरेसँगै स्थानीय असन्तुष्ट छन्। आम सेवाग्राहीले साधारण औषधि समेत नपाउने तर स्वास्थ्य चौकीमा भने म्याद गुज्रेका ठूलो मात्रामा औषधि हुने भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका छन्। नियामक निकायको ढाड सेकिने गरेको छ। नियामक निकायको अनुगमन अभावको स्वास्थ्य चौकीको लापरवाही गरिरहेको सेवाग्राहीको गुनासो छ। घाउको सफा गर्छ भने गएको गरिएन, दबाई किनेर ल्याएर मात्रै गर्छौँ भने टेस्टिङ पनि गरेर सफा पनि गरेर केही पनि गरेर त्यो गरेन, घरमै आएर दबाई लिएर। स्वास्थ्य चौकीमा हामी चाहिँ अब ज्वरो आउँछ केही भएर बिरामी भएर गयौँ भने त्यहाँ चाहिँ अब जाँचुच गर्नुभन्दा पनि पहिले चाहिँ अब एउटा जराको ट्याब्लेट दिन्छ, अनि त्यहाँबाट अरू जाँच सकेपछि लेखेर चाहिँ तपाईँको 600देखि लिएर 1200सम्मको दबाई लेखिन्छ बाहिर। अनि हामीलाई चाहिँ अब दबाई त्यो फ्रीमा सरकारले फ्रीमा चाहिँ पाइन्छ भनेर अब हामी जान्छौँ। हाम्रो चाहिँ इलाजै त्यहाँनिर राम्ररी हामीले दबाई मुलुकै हाम्रो पाइँदैन भने स्वास्थ्य चौकीको के अर्थ रहेर। मेरो अम्ल त खिचेर आएको, फलाम खिचेर डक्टरले मेरो अब नङ निकाल्नु पर्दा 300 लाग्छ अरे। अब यसको चाहिने सामान त कति छ कति त्यो थाहा छैन। उहाँ चिड लगाएको छ, कति आउने हो। स्वास्थ्य चौकीमा नष्ट गर्न बोरामा राखिएका म्याद गुज्रेका ठूलो मात्रामा औषधिहरू सेवाग्राहीले फेला पारेका छन्। उनीहरूले औषधि खरिद प्रक्रियामा नै म्याद गुज्रिन लागेको औषधि सस्तोमा किन्ने गरेको आरोप लगाए। खरिद प्रक्रियामा केही गल्ती भएको र त्यसलाई सच्याएर अघि बढ्ने नगरपालिकाले प्रतिबद्धता गरेको छ। यो मात्रा त मलाई जानकारी छैन, तर मैले सुने, मैले अस्ति स्वास्थ्य कर्मीहरूको एउटा चाहिँ मिटिङमा मैले भने पनि यो किन यसरी चाहिँ ड्यामेज हो भन्दाखेरि त्यहाँ तपाईँको एउटा रहेछ के भनेदेखि औषधि हामीले ल्यायौँ तर त्यो धेरै नचल्ने औषधिहरू चाहिँ डेट एक्सपायर हुने रहेछन्। एक अर्को तपाईँको हामीले चाहिँ डेट कति डेटको औषधि छ भनेर चाहिँ हेर्न चाहिँ मिस्टेक गऱ्यौँ भने पनि थोरै डेट भएको औषधि ल्याउँदाखेरि त्यो चाहिँ अब 1 वर्षको लागि हामी औषधि ल्याउँछौँ तर त्यसको चाहिँ डेट चाहिँ 9 महिना मात्रै रहेछ भनेदेखि त त्यो 9 महिनापछि त ड्यामेज हुन्छ। त्यसकारण त्यो सब कमीहरू होला, त्यसलाई हटाउनुपर्छ भनेर चाहिँ हामीले निर्देशन गरिसकेका छौँ। नगरको स्वास्थ्य शाखाले भने व्यवस्थापकीय त्रुटिका कारण औषधि स्टक भएको बताएको छ। हामीले राख्ने भनेको सूचीकृत नेपाल सरकारले तोकेको सूचीकृत औषधिहरू, त्यो औषधिहरू चाहिने ड्यामेज। अब उदाहरणको लागि म के भन्छु भने जस्तै आँखा पाकेको बिरामी सिजनेबल हुन्छ, वैशाखतिर हुन्छ होइन, सिजनेबल हुन्छ, त्यो औषधिहरू पनि राख्नुपर्ने हुन्छ। एउटा उदाहरण मात्रै भनेको मैले। अब त्यो औषधि मानौँ त्यस्तो किसिमको बिरामी आएन भने त्यो औषधि त खपत हुँदैन, स्वतः त्यो तपाईँको चाहिने एक्सपायर हुन जान्छ। एक्सपायर नहुने त कुनै संस्थै हुँदैन। सरकारी स्वास्थ्य संस्थाकै कामको अनुगमनमा ध्यान पुर्याउन नसकेको स्थानीय निकायले निजी स्वास्थ्य संस्था तथा क्लिनिकको अनुगमन गर्ने कुरा त कल्पना पनि गर्न सकिन। यसले जनप्रतिनिधिको समेत मिलोमतो छ कि भन्ने शंकाको सुविधा दिएको छ। सेवाग्राही ठगिरहेको यो अवस्थामा स्थानीय निकायले समयमै यसतर्फ ध्यान दिन जरुरी छ। सप्तरी सहकर्मी सुमन रायमाझीको रिपोर्ट। मानिसहरूमा खुसी हराउन थालेको भन्दै दाङ देउखुरीका युवाहरूले सहारा विहीनहरूलाई सहारा दिन खुसी अभियान सुरु गरेका छन्।
खुसी अभियान अन्तर्गत युवाहरूले सहारा विहीनहरूलाई भेटेर गाँस बास र आवासको समस्याबाट पीडित परिवारको सहारा बन्दै खुसी अभियान चलाएका हुन्। आम नागरिकलाई उनीहरूको आवश्यकतालाई ध्यान दिँदै खुसी अभियान अन्तर्गत खाद्यान्न, लत्ता कपडा र पर्याप्त खानेकुरा उपलब्ध गराउँदै आएका छन्। उपलब्ध गराइएको सामग्रीले दैनिकी सहज भएको स्थानीय बताउँछन्। राम्रो राजी खुसी होस्, राम्रो आशीर्वाद मिलोस्, उहाँहरूलाई कोही दुःख शान्ति नहोस्, उहाँलाई सबले हेरचाह गरून्, सब जहाँ गए कोही परेशानी नहोस्, कोही दुर्घटना नहोस्, सब सुविस्ता मिलोस्। खुसी अभियानले कोरोना महामारीका बीच आम मानिसलाई दैनिक सहज बनाउन सकेको सहयोग सञ्चालन गरेको अभियानकर्मी बताउँछन्। खुसी अभियान लिएर यस गढवा छ मणिकापुर भन्ने गाउँमा केही राहत, केही खाद्यान्नका सामग्रीहरू लिएर बेसहारा हाम्रो दुखीहरूको जस्तै आमा जस्तै अरू अन्य घरहरू जति हुनुहुन्छ यता हामीले आफ्नो सक्ने सहयोग गरेका थियौँ र अहिले पनि अब यस्तै लकडाउनको बेला सबैलाई दुःख परिरहेको जो आफ्नो दैनिकी कामकाज गरेर मात्रै आफ्नो गुजारा चलाउनुहुन्थ्यो, लकडाउनले गर्दा कामहरू त्यस्तो नभएर जो अहिले दुःख पाइराख्नु भएको छ खाना लाउनको लागि, उहाँलाई केही सहारा होस् भन्ने हिसाबले हामी यस आशाका किरण नामक संस्थाले एउटा बेसहारालाई सहारा दिने भन्ने एउटा मूल नाराका साथ एउटा यो खाद्यान्न सामग्री वितरण गर्ने कार्यक्रम राखेका थियौँ। खुसी अभियान अन्तर्गत स्वास्थ्य, शिक्षा, सामाजिक क्षेत्र हुँदै पछिल्लो समयमा कोरोना पीडित तथा बेसहारा परिवारलाई खुसी बनाउन अभियानकर्मी सक्रिय छन्। मंगलबार नेप्से परिसूचकमा सामान्य करेक्सन देखिएको छ। यस दिन नेप्से परिसूचक झिनो अङ्कले घटेर 3022.10 बिन्दुमा आइपुगेर बन्द भएको हो। नेप्से परिसूचक सँगै मंगलबार सेन्सिटिभ इन्डेक्समा पनि 0.25 अङ्कको वृद्धि देखिएको छ। साताको तेस्रो कारोबार दिन 226 कम्पनीको 1,64,790 पटकको कारोबारमा 3 करोड भन्दा धेरैको किता शेयर खरिद बिक्री हुँदा कुल 16 अर्ब 52 करोड 87 लाख भन्दा बढीको शेयर कारोबार भएको छ। सोमबारको तुलनामा मंगलबार कारोबार रकम केही घटेको भए पनि औसतमा भने यो रकम सन्तोषजनक नै हो। त्यसैगरी यस दिन कारोबारमा आएका 13 उपसमूह मध्ये अन्य समूहको परिसूचक सर्वाधिक 3.99% उकालो लागेको छ भने विकास बैंक उपसमूहको परिसूचक मंगलबार सबैभन्दा बढी 4.42% ओह्रालो लागेको छ। साताको तेस्रो कारोबार दिन 3 वटा कम्पनीको मूल्य सर्किट लेभलमा कारोबार भएको छ। त्यसैगरी खरिद बिक्री रकमका आधारमा मंगलबार 76 करोड 30 लाख रुपैयाँ भन्दा बढी सहित नेपाल पुनर्विमा कम्पनी अग्रस्थानमा रहेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। कोरोना संक्रमणका कारण नियमित नयाँ शैक्षिक सत्र 2 महिनापछि धकेलिएर असार 1 गतेदेखि सुरु। विद्यार्थी भर्ना अभियान सुरु गरिए पनि पठन पाठन भने साउन 1 गतेदेखि गर्ने तयारी। चालू आर्थिक वर्षको 10 महिनामा घिउ, तेल, माछा मासु, गैर मदिराजन्य पेय पदार्थमा अत्याधिक मूल्य वृद्धि। अघिल्लो वर्षको तुलनामा घिउ तथा तेलमा मात्रै 28% वृद्धि भएको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख। चालू आर्थिक वर्षको 10 महिनामा गत वर्षको यही अवधिको तुलनामा 19.20% रेमिट्यान्स वृद्धि। 10 महिनामा मात्रै 8 खर्ब 9 अर्ब रुपैयाँ बराबर रकम बिक्रियो। उदयपुरको बेलका नगरपालिकाद्वारा अति विपन्न परिवारको जीवनस्तर उकास्न सामूहिक तरकारी खेती अभियान सुरु। हातमुख जोड्न समेत गाह्रो हुने परिस्थितिमा रहेका परिवारलाई नगरपालिकाको सहयोगले राहत। र सप्तरीका सरकारी स्वास्थ्य चौकीमा म्याद गुज्रेका औषधि नष्ट गरिँदै समयमै औषधि नपाएको गुनासो आइरहेको बेलामा म्याद गुज्रेको औषधि नष्ट गरिसके स्थानीय असन्तुष्ट। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।